आज बिहानको 2 बजे हामी काठमाडौँदेखि सिन्धुपाल्चोक जिल्लाको यात्रामा निस्केका छौँ। अहिले बिहानको 2 बजेको छ र हामी एक बिहानै उज्यालो पनि नहुँदै सिन्धुपाल्चोक जिल्लातिर जाँदैछौँ। 37 घरदुरी पहिरोले पुरेपछि 39 जना मानिस बेपत्ता छन् अहिले सिन्धुपाल्चोक जिल्लामा। भेटेन है अनि उस मेरो बहिनी र उसको सानो लाइनो बच्चा 4 महिना समथिङको है हजुर त्यसको चाहिँ सबै यहीँ भेटेको। अनि पहिरो जाँदाखेरि तपाईँको घरमा चाहिँ को हुनुहुन्थ्यो घरभित्र चाहिँ? अब घरभित्र त बाबा मम्मी त्यहीँ सुत्नु भएको रे, बाबा चाहिँ बिहान पानी लिनु गएको थियो रे, त्यही भएर बाबा चाहिँ बाँच्यो, अरू घर चाहिँ कोही पनि भेटेन। अरू को हुनुहुन्थ्यो घरमा? अर्को हजुरआमा अनि काकाको बुढी अनि काकाको छोरा एउटा। उहाँहरू सबै बित्नुभयो? उहाँहरूको लास भेट्यो कि छैन? छैन, खोजी कार्य भइरहेको छ है। त्यहाँको बारेमा हामीले स्थानीयसँग बुझ्दा अत्यन्तै नाजुक अवस्था छ। तपाईँहरू जति सक्दो छिटो आउनुहोला, उहाँहरूको यो कुरा सुनिसकेपछि हामी बिहानै उक्त ठाउँतिर जाँदैछौँ। अत्यन्तै लामो यात्रा हुनेछ, धेरै गाडीहरू चेन्ज गर्दै कार्तिकैसम्म पुग्नेछौँ, करिब 5-6 घन्टा गाडी यात्रामा। त्यस पछाडि 5-6 घन्टा पैदल यात्रा हुनेछ। बाटो छ तर गाडी कुद्दैन, किनभने पहिरोले विभिन्न ठाउँमा यहाँ लडाएको छ। केही ठाउँ राम्रा छन् बाटो, केही ठाउँ अप्ठ्यारा छन्, हिँड्न पनि नसकिने खालको बाटो छ अरे। अहिले हामीलाई धेरैले भन्दै हुनुहुन्छ सचेत भएर जानु है, त्यहाँ बाटो एकदमै गाह्रो छ भनेर भन्नुभएको छ। अब हामी पहिरो गएको गाउँ चाहिँ कहाँ हो तपाईँले देखाइदिनु त? पहिरो गएको गाउँ होइन, यो उकालोबाट सिधै जानु, यो रोडमा नलाग्नु है, यतै त्यो सर्टकटै जानु, अनि यो स्कुल छ नि जुन माथिको त्यो डाँडामा, त्यो डाँडामा ठुलो चौक छ, त्यहाँ निक्लेपछि पहिरो देखिन्छ हामी। थाहा छ सर, अहिले कस्तो झऱ्यो भने के हुन्छ? कसरी जाने? यस्तो छ है यहाँ चाहिँ, बिस्तारो, बी केयरफुल। जुका छ, जुकै जुकाउँदैछ ल हो, जुकाले त यहाँ पो धस्त गर त। सबै पहिरोले लडेर बाटो पनि यस्तो छ, हेर्नु त हाम्रो समूह यसरी आफै बाटो बनाउँदै बनाउँदै हिँडिरहेको अवस्था छ। अब यहाँबाट हेर्नु है, यस्तो अवस्था छ हेर्नु त। तर सबै हेर्नु, सिन्धुपाल्चोकको धेरै ठाउँमा अहिले पहिरोले यस्तो समस्या परेको रहेछ। जुन ठाउँमा म बोलिरहेको छु त्यो ठाउँमा पनि पहिरोको एकदमै हेर्नु यस्तो अवस्था छ। र हामी ऊ पर देखिएको पुलसम्म जान्छौँ र त्यहाँदेखि उकालो लागेर माथि देखिएको डाँडा हो त्यो पल्लोपट्टि चाहिँ त। यो वर्ष पनि अत्यन्तै ठुलो असर छ यहाँनिर, अस्ति पनि सिन्धुपाल्चोकमै पहिरो गयो, अहिले हेर्नु न यति ठुलो पहिरो गयो र
म सिन्धुपाल्चोक जिल्ला जान्छु त्यहाँको पहिरोको अवस्थाको लागि सपोर्ट गर्न जान्छु भनेको आधी घन्टा पनि नबितिकन भन्दा धेरै नेपाली रकम चाहिँ सङ्कलन भयो जसमा अमेरिकाबाट दिल्ली अधिकारी सर उहाँहरूको फाउन्डेसन छ उहाँहरूले सपोर्ट गर्नुभयो र सबैभन्दा सुरुमा चाहिँ बेल्जियमबाट नारायण धिताल दाईले भागे भाइ तपाईँ त्यहाँ जानु पर्यो हामी 50,000 सुनिता गुरुङ र म पठाउँछौँ भन्नुभयो त्यो सुन्ने बित्तिकै मैले केहीजनालाई कल गरेँ र नेपाली रकम बोकेर म त्यहाँ जाँदैछु त्यहाँको अवस्थालाई देखाउँदैछु र केही आर्थिक सपोर्ट पनि गर्दैछु पक्कै पनि अब केही भिडियोहरू हामी सिन्धुपाल्चोक जिल्लाकै जुन उकालै छ पुरै उकालै छ खारै उकाल हो तपाईँ कस्तो छ अहिले अवस्था त्यो पहिरोको चाहिँ अवस्था त अब दिनदिनै चलिरहेको छ होइन खासै रोकिएको अवस्था नै छैन छैन है अझै पहिरो गइरहेछ गइरहेछ अब कति बेर लाग्ला जान एक घन्टामा पुगिन्छ है धेरै गाह्रो रहेछ उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभयो जानुपर्छ अब हामी है त यताबाट आउनु भन्दा यताबाट ठिक हुन्छ भनेर बाटो देखाइदिनु भयो एकदमै धेरै धेरै धन्यवाद जाउँ है हामी अब र हामी अब चाँडै पुग्नेछौँ त्यहाँको नमस्कार म भाग्य नेउपाने तातो खबर हेर्नुहुने दर्शकहरू सामु अहिले म सिन्धुपाल्चोक जिल्ला जुन पहिरोले चाहिँ अत्यन्तै क्षतिग्रस्त भएको ठाउँमा जाँदैछु त्यहाँको अवस्था के छ त यो भिडियो मार्फतै प्रस्तुत गर्नेछु पारिपट्टिको त्यो मुनिको अलि खतरापूर्ण घरहरूको पनि होइन लिउँ त जुन पहिरो गएको ठाउँ यहाँ देख्न सक्नुहुन्छ यहाँले जुन ठाउँमा यो ठुलो एउटा रहेछ यहाँनिर चाहिँ 172 धेरै चाहिँ घरधुरी रहेछन् जसमा 37 घरधुरी चाहिँ पहिरोले पुरेको रहेछ र जुन ठाउँमै हामी जाँदैछौँ अहिले र यताको जुन जुन घरहरू छन् यो पनि एकदमै अहिले डेन्जर अवस्थामा यहाँ पनि राति त मान्छे बस्नुहुन्न है कोही पनि बस्नुहुन्न राति त अहिलेको दिउँसो पनि हुनुहुन्न होला जहाँसम्म लाग्छ सबैभन्दा धेरै कता हो यता हो यहीँबाट माथि है यहाँनिर खोजी कार्य चाहिँ नमस्कार है यो चाहिँ सबै खोजी गरेको ठाउँ अरे है यहाँ हाम्रो बाँकी नै पर्ने सरहरू आइपुगेछ नि त्यही भएर सब भेट्यो आज एकजनाको है हिजो कतिजना हिजो सातजना है हिजो आठजना सर हिजो आठजना बचाउने ए सातजना सातजनाको ए नमस्कार हजुरको उयो हजुर यो चाहिँ कसको हो तपाईँको हजुर हो नमस्कार है धेरैचोटि देखेको थियो उसमा फेसबुकतिर युट्युबतिर हरेक ठाउँमा दाजुले धेरै धेरै सहयोग गर्नुभएको छ होइन हजुर यहाँनिर पनि अब यो हेर्नु तपाईँको चाहिँ यो ठाउँको चाहिँ एकदमै पीडित छु होइन तिनवटा घर पुरेको छ परिवार पनि तपाईँको तिनवटा घर है हजुर हो सर परिवारमा कतिजना पुरिनु भयो परिवार तिनजना पुऱ्यो आमाको फेला परेछन् चाहिँ श्रीमती र छोरा चाहिँ तपाईँको श्रीमती चाहिँ कहाँ पऱ्यो उया सर उतिमा भेटेको यहाँले भेट्यो छोरा कति वर्षको हुनुहुन्थ्यो छोरा चाहिँ 4 महिनाको मात्रै 4 महिनाको है तिन गते जन्म भएको 4 महिनाको छोरा र श्रीमतीको चाहिँ भेट्यो है कहाँनिर देखाउनु त एकचोटि उहाँको चाहिँ यहीँ भेटेको सर ए तपाईँको श्रीमती र छोरा छोरा बाबु यहीँ हुनुहुन्थ्यो हजुर यहीँ भेटेको तपाईँ पहिरो गएको बेलामा चाहिँ हजुर चाहिँ कहाँ पहिरो गएको बेला यहीँ तल सुतेर बसिरहेको थियो सर अनि म पनि त्यहाँबाट पहिरो आएको सुनेर म यहाँबाट हाम भालेको त्यहाँबाट हाम भालेको मेरो यहाँ घाउ छ चोट लागेको घाउ देख्नु मिल्छ तपाईँको चाहिँ तपाईँ चाहिँ तपाईँको श्रीमतीहरू चाहिँ यहाँ हुनुहुन्थ्यो छोरा यहाँ हुनुहुन्थ्यो तपाईँ त्यहाँ हुनुहुन्थ्यो हजुर यसो सर तपाईँको छोरा र बुढी श्रीमती यहाँ भन्दा पनि तपाईँको श्रीमती चाहिँ बिहानै गएर छाङ पकाउनु भएको रहेछ घरमा होइन घर त्यो थियो है हजुर त्यो चाहिँ अब खानासाना बनाउने घर त्यही हुन्छ हजुर अनि त्यहाँबाट तपाईँको त्यहाँ छाङ पकाएर चाहिँ तपाईँको छोरा रोएर थियो अनि छोरा लिनु आएको छ श्रीमतीले होइन हजुर
तपाईँको छोरा बोकेर चाहिँ तपाईँको कोक्रोमा बोकेर लिएको थियो हजुर, अनि त्यहाँबाट त्यो भित्र छिरेर चाहिँ तपाईँको उता पारीबाट चाहिँ पाइरो आयो भनेर काराएको रहेछ होइन, यताबाट चाहिँ पारीको मान्छेले पाइरो आयो भनेर काराएको रहेछ हजुर, अनि त्यहाँबाट छोरा बोकेर कोक्रोमा बोकेर चाहिँ तपाईँको यताबाट फेरि दाईको घर यहाँ थियो हजुर, अनि त्यहाँबाट तपाईँको दाईको बुढीले बोलाउन आउँदाखेरि सबै झालमझुलुम यहीँ भेटेछ कि तपाईँको पहिरोले है, तपाईँले चाहिँ थाहा पाउनुभयो अनि भाग्नुभयो हजुर, म चाहिँ हाम्रो त्यहाँ तलबाट फाल्नु भयो है हजुर, तपाईँको यहाँसम्म यहाँदेखि उता त पहिरो गएन सर, गएन यहाँसम्म मात्रै असर गरेछ, म पनि यहीँ भएको चाहिँ भेट्थ्यो होइन सर, अनि म चाहिँ सलाह निस्केर हम्फालेको हम्फाल्नुभयो है, तपाईँको यहाँ चाहिँ कहिले भेट्यो सब चाहिँ कहिले भेट्यो यहाँ हिजो होइन अस्ति अस्तिकै दिन भेट्यो है, माथि सुरुको घरमा चाहिँ कुन घर हो कतिजना हुनुहुन्छ दाइ हजुरहरू चाहिँ? हाम्रो 15 जना 15 जना है, कहाँबाट आउनु भएको? हामी बन्देउबाट है, सशस्त्र प्रहरी 16 नम्बर सशस्त्र प्रहरी हुनुहुन्छ, अनि अर्को को हुनुहुन्छ नेपालबाट तपाईँहरू मात्रै हो? हाम्रो नेपाली सेना हुनुहुन्छ क्याप्सा ब्रोता कता जानुभएको छ अहिले, हाम्रो नेपाली सेनाबाट चाहिँ कतिजना हुनुहुन्छ? 47 जना है हजुर, बिहान कति बजीदेखि खोजेको? आज कतिजनाको सब भेट्यो? आज एकजनाको मात्रै, एकजनाको मात्रै, 7 जनाको अस्ति 11 जना अहिले चाहिँ के डरमर्दो अवस्था छ कि छैन यहाँनिर? अझै पनि डरमर्दो, पानी आएपछि चाहिँ अलिकति खतरै छ। तपाईँहरूले राति पनि गर्नुभयो कि यहाँले खोज्नुभयो? राति खोजेको छैन, पानी आएको छ हजुर, हाम्रो बस्ने ठाउँहरू पनि त्यस्तै छ, अब बत्तीहरू पनि छैन, बत्तीहरू पनि छैन, त्यसले गर्दाखेरि बस्नको लागि पनि अलिकति समस्या छ, अब अन्धकारै छ, त्यसले गर्दाखेरि हामी 6 बजीसम्म काम गर्छौँ यहाँ, बेलुका 6 बजीसम्म है हजुर। ल दादा है त, ल यो ठाउँमा यहाँनिर पनि यहाँ चाहिँ कतिजनाको कसको घर थियो? 7 जना छोरी मात्रै भाइ, ए कति वर्षको छोरी हुनुहुँदो रहेछ? छोरी चाहिँ 6-7 वर्षको सानो है हजुर, 6 जनाको चाहिँ कहाँ भेट्यो यहाँनिर? यो तल यहाँनिर 3 जना, त्यहाँ त्यहाँनिर 1 जना हजुर, अनि यो तलमा 2 जना 2 जना है त हजुर। हुन्छ त, यो ठाउँमा यहाँ चाहिँ 6 जनाकोमा 5 जनाको भेट्यो, 1 जना 6 वर्षको छोरीको चाहिँ खोजी कार्य जारी छ, त्यहाँ तलतिर पनि धेरैजनाको र यतापट्टि पनि यहाँ खोजी भइरहेको छ। यो ठाउँमा म जान्छु, यहाँ चाहिँ कतिजना हराउनु भएको यहाँबाट चाहिँ? 5 जना हो। यो चाहिँ तपाईँहरूको कसको घर थियो? मेरो दाईको घर। तपाईँको दाईको घर थियो है, 5 जनामा कतिजनाको भेट्यो? 5 जनै मृत्यु भयो हजुर, 7 जना थियो हजुर, 2 जना चाहिँ दाई र दाईको छोरा जिल्ला छोरा छ होइन हजुर, अनि दाई एउटा छ हजुर, अनि अर्को उसको परिवार जम्मा 5 जना चाहिँ बितिसकेको छैन यही घरमा। लास्ट चाहिँ कतिजनाको भेट्यो? सबैको भेट्यो, पाँचैजनाको भेट्यो। यहाँ एउटा घर थियो, अनि अर्को कहाँ थियो बुवा? तिनवटा घर थियो है यो चाहिँ, तर त्यसमा मान्छे छैन, मान्छे छैन यहाँ चाहिँ, यहाँ दुईवटा घरमा चाहिँ मान्छे बस्दैन थियो अरे, तर यो घरमा मान्छे बस्थ्यो अरे होइन हजुर, तर बिहान है च्याउ खोज्न गएको कारणले गर्दाखेरि ऊ भेट्न पाएन, भेटिएन होइन, उहाँ चाहिँ च्याउ खोज्न बिहान जानुभयो त्यो कारणले ऊ बच्यो। यो दुइटा घर चाहिँ खाली थियो होइन, त्योभन्दा मुनिको घर यो र यो चाहिँ अब उहाँको आफ्नै दाजुभाइ हजुर र मेरो चाहिँ बहिनी ज्वाइँको, ए तपाईँको बहिनी ज्वाइँको घर चाहिँ यो घर है, अनि उतापट्टि पनि एउटा घर थियो मेरो दाईको घर हो, ए त्यहाँ पनि बहिनी ज्वाइँको घर होइन म हजुर हौ। यो घरमा चाहिँ जम्मा 6 जनाको लास, छजनाको चाहिँ उसको चाहिँ साखा, उसको घरको चाहिँ कुनै पनि व्यक्ति छैन, सबैको सब भेट्यो हजुर, सबैको सब, एकजनाको भेट्न बाँकी छ होइन, ठुलो छोरी चाहिँ, ठुलो छोरीको चाहिँ त्यसो, अब ससुरा बुढो चाहिँ हजुर, जुन मेरो बहिनीको ससुरा बुढो चाहिँ चोठामा सुत्नु भएको रहेछ, उहाँको लास चाहिँ त्यो पुलिस उभिएको छ नि तल डाँडा हजुर, त्यहाँ पुऱ्याएको रहेछ, उसको टाउको नै थिएन, टाउकै थिएन, उसको घाँटीदेखि तल मात्रै थियो होइन हजुर, अनि बहिनी र भेट्यो भेटेन, भेटेन है, अनि उस मेरो बहिनी र उसको सानो लाइनो बच्चा 4 महिना समथिङको है हजुर, त्यसको चाहिँ सब यहीँ भेटेको, र उसको बहिनीको र त्यो सानो फुजीको चाहिँ भान्जीको चाहिँ टाउको सबै च्याकचिक गएको अवस्था थियो, गिदी पनि यहाँ निकालेर यहीँनिर पुरेको हामीले होइन, ए अनि अर्को सानो भान्जीको चाहिँ त्यहाँनिर निकालेको, जस्तै 4 महिनाको बच्चा त उहाँ तलतिर पनि एकजना उहाँको पनि हो, यहाँ पनि अर्को 4 महिनाको त्यतिखेर यहाँको यिनीहरू सबै एक एक
एक एक दिन को पिछाड़ी अगड़ी में जन्मे भागो यहाँ को नानी र उहाँको नानी चाहिँ एक एक दिन को फरक मा जन्मे को चाहिँ त्यसरी अझै जन्मे दिन दिन भागो तपाईको चाहिँ बहिनी चाहिँ जम्मा दुई दिन को गर्छ यहाँ मेरो बोलचे जम्मा तीन जना जन्मेको थियो त्यतिखेर तपाई चाहिँ यहाँ कतिको आउनु हुन्छ यो ठाउँमा मेरो मावाले पनि हो यहाँ हैन हजुर अनि म चाहिँ जस अहिले यो बाटोको अभावले पनि अलि समस्या लेको छ अति गाह्रो रहछ है अति गाह्रो भएको कारण म चार पाँच चोटी आयो जम्मा यो ठाउँमा हैन मामा गाउँ भए पनि मामा गाउँ भए पनि यो तपाईले देखे अनुसार जस्तै अहिले त हामी जुन माथिबाट आको यत्रो आको माथि छौ है कति भित्र चाहिँ होला त घरहरु जस्तै अब यो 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 छ नि सर हजुर घरको भुइँको जग हो हैन किनभने ओ यहाँ नेर हजुर लेभल हो ए घरको भुइँको जग चाहिँ हो यो खल्डो पनि पहिला यति नै गहिरो खनिसिया थियो हजुर लास्ट भेटेपछि खल्डो भयो हजुर माथि खन्दा खन्दा अनि माथि फेरि रात हिजो राति भनौँ न हजुर यो लेदोहरू यहाँ ल्याएर चाहिँ यो सम्म भयो अहिले तर यसको लेभलमा जाँदा हिजो राति आफै आएको यो लेदो हजुर माथिबाट त्यो पानी परिरहन्थ्यो नि त यहाँ त हरेक बेलुका पानी पर्छ होइन पानी ल्याएको ल्यादो लेदो अझै डर मर्दो छ यहाँ अब यो यहाँको स्थानीयले भनेअनुसार चाहिँ त्यो माथि बादल भएको ठाउँमा पुरै चिरा परेको छ अरे सर होइन हजुर यो एकदमै डेन्जरस ठाउँ हो त्यो माथिको भाग है हजुर पुरै चिरा चिरा छ जस्तै यताको यो घरहरू पनि म भोलि चाहिँ त्यतातिर जाँदैछु त्यहाँ घरभित्र चाहिँ चिरा परेको त्यस्तो छ अरे घरभित्रैबाट पानी बग्छ अरे त्यहाँ त्यहाँ मेरै मामाको घर हो होइन त्यहाँ पसल घर पनि हो त्यहाँ चाहिँ पुरै घरको जगको कुना साइडको भित्तबाट पुरै पानी यसरी छरेर पानी आउँछ र घरभित्र तपाईँ देख्न सक्नुहुन्छ चुलोमै पनि त्यहाँ कुलो खनेको छ कि पानी तर्काउनको लागि त्यस्तो छ अवस्था छ है हजुर र माथि त्यो गोठनिर अघि नै भन्नुभयो उहाँ यमा सिरिङले होइन त्यहाँनिर पनि पुरै चिरा परेको छ अरे त्यहाँबाट चाहिँ त्यहाँ भित्रभित्र पानी बगेर त्यहाँ निस्केको यतापट्टि चाहिँ यता कसको घर थियो बुवा यतापट्टि चाहिँ कतापट्टि यतापट्टि ए यहाँ यो यो हेर्नु त यो घरका यी सामानहरू हेर्नुहोस् त हाम्रो बहिनी ज्वाइँकै हो बहिनी ज्वाइँकै यहाँ सब भेटेको थियो यो किचन हो यो किचन थियो हेर्नुहोस् त यी यसरी गहुँहरू यी सबै यहाँ घरका सामग्रीहरू यी सबै पहिरोले यो गरेको छ र यतापट्टि घर चाहिँ कहाँ थियो यहाँ सँगै थियो कि यो बगेर चाहिँ जस्तो भएको हेर्दाखेरि यस्तो पहिरो आउला जस्तो पनि थिएन होइन एउटा दिन दशाले गर्दाखेरि यस्तो भएको तर यहाँ पुरै घर को पर्नुहुन्थ्यो यहाँ मेरो आफ्नै दाइ हो यहाँ भएको यहाँ मरेको भतिजको हजुरबाउ र मेरो बाउ चाहिँ दाजुभाइ हो दाजुभाइ म चाहिँ कान्छाको छोरा उहाँ चाहिँ जेठाको नाति नि उहाँको पनि घर यहीँ नै थियो तर उहाँ चाहिँ काठमाडौँ हामी चाहिँ काठमाडौँ मेरो चाहिँ दुईवटा घर थियो के अरे यहाँ मेरो माथि दाईको थियो अनि दाई म सबै काठमाडौँमै थियो होइन हामी चाहिँ कामको सिलसिला तपाईँहरूको यहाँ घरबाट केही क्षतिको मानिसहरू कोही हुनुहुन्थ्यो मान्छे चाहिँ कोही पनि थिएन होइन तर सामान त सामान चाहिँ तपाईँको सामान र घर चाहिँ गयो सामान र घर चाहिँ गयो है त्यहाँ भन्दा उता चाहिँ घर थिएन उता थिएन त्यो खोला कि खोल्सा हो यो के हो यो खोल्सा हो खोल्सा यो त सधैँ पानी बग्थ्यो होइन होइन हिउँ उसमा हिउँदोमा आउँदो आउँदैन अहिले मात्रै हो बर्खा मात्रै हो जस्तै बिजुली सिजुली चाहिँ पहिले यहाँ थियो कि थिएन सेवाजी त बिजुली ल्याएको कति छ सात महिना भयो ए भर्खरै मात्रै बिजुली आएको थियो यो गाउँमा अस्ति माघदेखि बिजुली आएको थियो यहाँको एकजना लास चाहिँ हामीले यहाँ फेरि माथि बहिनी ज्वाइँ बहिनी र भान्जेहरू भेटे पनि हजुर यो भागमा होला कि त्यहाँदेखि यो पुरै खनेको होइन हजुर ज्वाइँकै खोजी कार्यको लागि यहाँसम्म खोजेको तर त्यहाँ अर्कै परिवारको अर्कै मान्छेहरूले खोज्दाखेरि ज्वाइँ चाहिँ त्यो कुनामा पुगेर चाहिँ अहिले जुन यहाँको चाहिँ तपाईँहरूको ज्वाइँ चाहिँ तल्लो तल हुनुहुन्थ्यो हजुर तल पुगेको रहेछ उसको अर्को परिवारले खोज्दा हजुर अनि भेडा पनि अहिले बिहान कन्तलास गर्दै एउटा कुहिएको भेडा पनि त्यहीँभित्र छ यो घरको भेडा ए भेडाहरू गाई बस्तुहरू पनि पऱ्यो यहाँ दुई हल गोरु पऱ्यो भेडा बाख्रा त 40-50 पऱ्यो होला भेडा बाख्राहरू है दुई हल गोरु त त्यही हिजो आर्मी पुलिसहरूले उता फालिदिएको थियो कुहिएर त्यो गनाएर होइन खोजतलास गर्नलाई अलिक गाह्रो भएको कारण उता फालिदियो उता फालिदिनु भयो है यहाँ खोजी कार्य चाहिँ अन्य कोही आउनु भएको थियो कि भनेर एकजना बाकी कसरी के भयो भन्दाखेरि अब यो बोल्जी भन्ने ठाउँको भान्जा थियो ए भान्जा आउनु भएको भन्ने यही घरमा आउनु भएको थियो भान्जा मामा घर चाहिँ अलि उतापट्टि हो यो कुकुर पनि त अलि उतापट्टि थियो हजुर तर उनीहरू यो यही पाइरोले गर्दा यतातिर अब बस्नुलाई अलि मुस्किल होला जस्तो अवस्था भएर चाहिँ सुत्नु चाहिँ आएको रहेछ चार दिन अगाडिदेखि हामीले यहाँ सुत्नुदेखि थियो कतिको डर मर्दै थियो यो पहिरो आउनु अगाडि चाहिँ यहाँले कस्तो अवस्था थियो यहाँ त यो पहिरो नआउने बेलामा त अब ठिकठाकै थियो पहिरो आइसकेपछि तपाईँ केही छैन सबै पुरेर हजुर चाहिँ त्यो बेला कहाँ हुनुहुन्थ्यो मेरो घर अझै मेरो घर यो ए तपाईँको घर चाहिँ त्यो है मेरो जेठानको घर यो
जेठानको घर म माइला ए दाइको चाहिँ जेठाको घर ए चेरा दाइको घर अझै दाइको घर चाहिँ यो हो म माइला भयो हैन हजुर मेरो घर चाहिँ त्यो त्यहाँ लेरी थियो है अनि यो 25 26 गतेमा यो पाइरो आएको थियो यो यतापट्टिको साइडको पाइरो चाहिँ 26 गते आएको थियो रातको असारको 26 गते आएको हो यो रात रातको बिहानको 3:30 बजेमा आएको हैन हजुर यसले त केही असर गरेको थिएन है योले असर गरेको त थिएन तर किनभने यो पाइरोहरूले पाइरोले लान्दा जस्तो अवस्था चाहिँ आफ्नो मन नै भएर चाहिँ म गोठमा एकल गोरु थियो एकल गोरुको छेउमा आफ्नै एउटा सेट गोठ बनाएर बसेको म तपाईँ चाहिँ गोठमा हुनुहुन्थ्यो है गोठ यही पाइरोको मास्तिर भाडाको त्यो डाँडाभन्दा अलि उता थियो त्यहाँ गोठ बनाएर बस्नुभयो तपाईँ अहिले पनि गोठमै छ त्यहाँ गोठ बनाएर बसेको थियो अनि रातको 3 बजे यो असार 26 आएको यो पहिलो अनि त्यही दिनमा शुक्रबार बिहान यो 7:30 बजेमा 7:35 आएको चाहिँ यो गुम्बडोलको पहिरो ए उतापट्टिको यिनीहरू यो पनि यिनीहरू सबै चिरा चिरा भएको त्यतिखेर नै हो 7:30 बजेतिर यो चिरा चिरा भएको हो अनि ऊ मासतिर पनि चिरा चिरा भएकै छ ऊ अझै पनि पहिरो आउला जस्तै छ ऊ मासतिर यो भाग अझ डरमर्दो छ अरे नि अहिले के छ यो गोठको छेउतिर पनि सबै चिरा चिरा सबै त्यो यो पहिरो झाला जस्तै सबै चिरा चिरा भएको हो यो गोठको छेउतिर पनि सबै त्यस्तो चिरा चिरा भएकै छ तल्लो घर चाहिँ कसको थियो यो तल्लो घरको घरबिटीहरू माथि यो यहाँ चाहिँ कतिजना पर्नुभयो या 3 जना है यही घरको 3 जना पर्यो यही घरको 3 जना है हजुर ए तपाईँको दाजुभाइहरू है किनभने यहाँले एउटै बाजेको खन्तान सबै अब यहाँको 5 जना पढे यहाँको 3 जना पढे त्यस्तो खान्तो दा यहाँ चाहिँ कतिजना हुनुहुन्थ्यो यो घरमा चाहिँ बुवालाई पहिरोले पुरेको छ यहाँ धेरै ठुलो जनको क्षति भएको छ 39 जनाभन्दा धेरै मान्छे बेपत्ता 19 जनाको लास चाहिँ आजसम्म भेटिएको छ यहाँ खोजी कार्य एक त प्रहरीहरूबाट नेपाली सेनाबाट पनि हुँदैछ भने स्थानीयले पनि खोजिराख्नु भएको छ यहाँनिर घर चाहिँ कहाँबाट सुरु थियो घर चाहिँ कहाँबाट सुरु सिराटको घर चाहिँ कुन थियो ऊ माथि है त्योभन्दा माथिबाट पहिरो आयो है पहिरो त माथिको माथिबाट आयो त्यहाँबाट स्पिड आयो यो ढुङ्गामा पथरेपछि छरिएर यति ठाउँमा आयो है यही ठाउँमा कतिजना यो घरमा यहाँनिर चाहिँ 6 जना पुर्याउनु भएको हजुर 7 जनामा एउटा चाहिँ भेट्यो 1 जनाको भेट्यो कहाँ भेट्यो ऊ झोमा भेटेको ए यहाँ भेट्यो है हजुर यो चाहिँ कसको घर थियो तपाईँहरूको मेरो तपाईँकै घर हुन्थ्यो है हजुर परिवारमा को सदस्य हुनुहुन्थ्यो एउटा नाति हजुर नाति बुहारी अनि मेरो श्रीमती दुईवटा छोरी एउटा छोरा जस्तै 19 जनाको भेटियो सबैको दान संस्कार भइसकेको हो भइसकेको छ कहाँ यहीँनिर वरिपरि गर्नुभएको हजुर तल त्यो ट्रेनहरू भएको भन्दा तल त्यो ट्रेनहरू भएको भन्दा तल अहिले कस्तो कतिको डरमर्दो अवस्था छ यहाँनिर यो एकदमै जोखिम छ सर हेर्नुहोस् यो माथितिर पनि पुरै तपाईँको छिपेको माटोहरू छ होइन यहाँ पुरै कहाँनिर पुरै पुरेको छ होइन यसमा तपाईँको हामीले चाहिँ के गरेको थियो भने सर होइन यो पहिल्यैदेखि जोखिम ठाउँ थियो तपाईँको असारको 25 गते उतै परोरेर टोल भन्ने ठाउँमा त्यहाँ थोरै क्षति गरेको थियो हजुर थोरै क्षति भएको थियो हामीले त्यहाँदेखि तपाईँको असार 26 गतेदेखि चाहिँ हामी चाहिँ तपाईँ निर्णय भएर होइन यो गाउँले सबै सँगै हजुर चाहिँ तपाईँको सल्लाह भएर तपाईँको एउटा निविधान बनाएर होइन हजुर हामीले चाहिँ तपाईँको सिटिओ कार्यालयसम्म पुऱ्याएको थियो यहाँको यस्तो अवस्था छ हजुर यहाँ चाहिँ जोखिम एकदम जोखिम छ हामी चाहिँ अब एकदमै जोखिममा पऱ्यो तपाईँको यो दिन है हुन्छ भन्नुहोस् त यो ठाउँलाई चाहिँ तपाईँको स्थानान्तरण गर्नु पऱ्यो अलिकति सेफ ठाउँमा राखिदिनु पऱ्यो भनेर हामीले सिटिओ कार्यालयमा 2 चोटि निविधान लगेको सर हजुर एकचोटि फर्स्टचोटि लाँदाखेरि हामीले के गर्यो भने तपाईँको भू संरक्षणमा तोक लागेर पठाइदियो सिडिओ साहबले हजुर अनि त्यहाँबाट हामीले चित्त बुझेन तपाईँको हजुर अनि त्यहाँबाटको फेरि भोलिपल्ट गएर हामीले होइन तपाईँको चाहिँ त्यो मान्यज्यू हुनुहुन्थ्यो अब तपाईँको त्यो चौतारा नगरपालिकाको चाहिँ तपाईँको के भन्छन् अमन सिंह तामाङसँग पनि सल्लाह गरेर हजुर उहाँले सिडिओ साहबले कल गरेर हामी त्यहाँ जाँदाखेरि तपाईँको
त्यहाँ उहाँले त्यो त्यसको चाहिँ जिम्मा लियो होइन अनि त्यो निम्थानमा फेरि तपाईँको कहाँ तोक्लाइ दियो भनेपछि तपाईँको के अरे पुनर्निर्माणमा पठाइदियो हजुर तोक्लाएर होइन हजुर अनि त्यहाँबाट चाहिँ तपाईँको अलिकति सिडिओ साहबले चासो लिएन यो ठाउँलाई होइन यो चाहिँ जानी जानी घटेको घटना हो यो सर हेर्नुहोस् नेपाल सरकारले सबै थाहा भइसक्यो हामीले फोटो सायद चाहिँ लगेर तपाईँको फोटो जुलाएर जुन भाग हेर्दाखेरि त पहिरो आउने खालको भाग त छैन त यो होइन सर यो तपाईँको पहिल्यै फुटेको थियो सर फुटिसकेको थियो फुटिसकेर तपाईँको 26 गते फुटेर तपाईँहरू यो यसको त्रास हुँदा हुँदै पनि बस्नु हजुर बसेको भन्दा पनि तपाईँको यहाँ त हामीले धेरै ठाउँमा चाहिँ तपाईँको प्रचार गर्ने त तपाईँको हेलम्बु एफएमतिर पनि पुग्यो हामीले तपाईँको यो जन्मभूमि च्यानलतिर पनि हामीले चाहिँ प्रचार गरेको छ हामीले यहाँको अवस्था चाहिँ डरमर्दो छ भनेर है हजुर जस्तै भुइँचालोले यहाँ चाहिँ कस्तो असर गरेको थियो भुइँचालोले ठिकै थियो सर खासै त्यति ठुलो क्षति पुऱ्याएन भुइँचालो आउँदाखेरि तपाईँको यो घरहरू ढालेको मात्रै हो होइन घरहरू ढल्यो खासै पाइरो चाहिँ चालेको थिएन तपाईँको के छ भनेदेखि तपाईँको एउटा कुरा तपाईँको यो मुनि चाहिँ तपाईँको हाइड्रो पावर छ तपाईँको हजुर यो मुनि बल्लबै हाइड्रो पावर भन्ने छ तपाईँको होइन हजुर तपाईँको यो हाइड्रो पावरले पनि चाहिँ अलिकति यो ठाउँले चाहिँ धक्का दिएको छ तपाईँको असर गरेको छ तपाईँको यहाँको म केही ठाउँहरू घुम्छु र अन्य अझ हुन्छ है जस्तै यहाँ सुरुको घर भन्ने नि सबैभन्दा सुरुको घरमा जाउँ है दादा कता हो जस्तै पहिलो घर चाहिँ कुन घरमा असर गर्यो त उहाँहरूको कोही हुनुहुन्छ त्यो घरको कोही हुनुहुन्छ बुझ्ने है यहाँ पहिरो जस्तै यहाँ चाहिँ मृत्युको दर्ताको प्रमाण पत्र गर्दै गर्नुभएको कतिजनाको गरिसक्नु भयो हजुरले एकैछिन निमछिरिङजीको 3 जनाको चाहिँ उहाँको आमाको हजुर श्रीमती र छोरा एउटाको जम्मा कतिजनाको मृत्यु दर्ता बनाइसक्नु भयो अहिले 3 जना छ भर्खर आएको ए हजुर भर्खर आउनुभएको है यो सुरु घरदेखि नै गर्नुभएको हजुरहरूले अहिले यहाँ जसलाई भेट्यो त्यसलाई ए जो हुनुहुन्छ उहाँहरूसँग है हुन्छ ल हुन्छ है त मृत्यु दर्ता